पार्नु भएको छ यो सुन्दर समय दिनु भएको छ नजरलाई धन्यवाद दिन्छु प्रभु सहायता गर्नु भएको छ आजको सेवा सम्बन्ध जे गर्छु तपाईँको महिमा गर्छु प्रत्येकलाई सहायता गर्नु भएको छ आजको वचन प्रत्येक सुन्ने व्यक्तिहरूलाई सहायता अरू जसले त्यो आउँदै हुनुहुन्छ उहाँले ल्याउनु त्यो सहायता धन्यवाद सुन्दर जीवन सुन्दर समय सुन्दर मौका हामीलाई दिनुभएको छ धन्यवाद जे गीतहरू गाउँछौँ जे गर्छौँ तपाईँको महिमा गर्छौँ तपाईँको आराधना गर्छौँ तपाईँको धन्यवाद यदि यो सबै कुरा गर्छु धन्यवाद यसको तपाईँ पाएको यसु मैले रोजेको संसारमा कुनै ईश्वर छैन जसले तपाईँ र मलाई जीवन दिने अर्कै छ र कोही पनि छैन संसारमा अरू कोही छैन जसले तपाईँ र मलाई हाम्रो पापबाट के हुनुभयो छुटकारा दिनु अर्कै छ र कोही पनि छैन यीशु मात्र हुनुहुन्छ जसले तपाईँ र मलाई जीवन दिनुभयो नयाँ जीवन नयाँ सोच उहाँले मात्र दिनुहुन्छ उहाँले मात्र छुटकारा दिनु सक्नुहुन्छ केवल उहाँ मात्र सबै पृथ्वीका प्रभु हुनुहुन्छ आमेन कोही छैन तपाईँ पाएको छु मैले रोजेको
Kita
तपाईँको नजिकै आउँछु, तपाईँलाई धन्यवाद छ।
जीवन बाटा तपाईलाई धन्यवादमा आए अरु के नै दिन सक्छु तर त सबै तपाईको नै थियो ग्रेटर ग्रेस चर्च सिन्धुली खटार पास्टर नवराज मगर अप्सरा मगर
छोरी अनुष्का मगर छोरा अनुज मगर र आयुष मगर त्यो ठाउँको निम्ति प्रार्थना गरिदिन सक्नु हुन्छ र हाम्रो मण्डलीको निम्ति हामी एकअर्काको निम्ति त प्रार्थना गर्छौं नै आमेन हुन्छ हामी प्रार्थनामा सहभागी हुन सक्छौं एकदमै हुन्छ यो समय म हामी छोटो वचनमा जाने छौं त्यो वचनमा जानु भन्दा अगाडि म तपाईहरुलाई एउटा कथा सुनाउने छु एउटा चुटकिला जस्तो सुनाउने छु एक पटक के भएछ भने एकजना ध्यान दिएर सुन्नुस् है एक पटक एकजना व्यक्ति आफैलाई अत्यन्तै स्वधर्मी देखाउन लाई एकदमै खप्पिस थियो अझै भन्ने हो भने ऊ मण्डलीको एउटा अगुवाको रूपमा अथवा पास्टरकै रूपमा थियो अनि उसले के भन्थ्यो भने यो संसारमा मैले केही पनि पाप गरेको छैन म जस्तो धर्मी म जस्तो असल म जस्तो राम्रो कोही पनि छैन भनेर भन्थ्यो अनि एकपटक त्यो व्यक्ति प्रभुमा सुतेछ बाइ द वे यो चुटकिलालाई बाइबलसँग ठ्याक्कै जोडेर ठ्याक्कै नहेर्नु होला अलिकति फरक पर्ला बाइबल भन्दा त्यसैले यसलाई खालि मनोरञ्जनको लागि बुझिदिनुहोस् ताकि हाम्रो मेसेजसँग यो कनेक्ट हुन सकोस् अनि प्रभुमा सुतिसकेपछि ऊ स्वर्गमा गएछ स्वर्गमा एउटा यस्तो ठाउँ थियो रहेछ जहाँ चाहिँ विभिन्न कोठाहरू थिए अरे एउटा अफिस एउटा बिल्डिङ अनि एउटा कोठा पहिला यहाँबाट गएको मान्छेहरू चाहिँ एउटा कोठामा जानुपर्ने अरे होइन अनि त्यो ठाउँमा पत्रस भन्ने व्यक्ति बसिराखेका थिए अरे अनि उनी भित्र गएछन् अनि हेरेछन् ठुल्ठुलो पर्खालहरू चारैतिर ठुल्ठुलो पर्खालहरू अनि पर्खालभरि ठुल्ठुलो घडीहरू थियो अरे ठुल्ठुलो घडीहरू अनि कोही घडीहरू बिस्तारै घुमिराखेको कोही घडीहरू बडो बेग्रसाथ घुमिराखेको थियो अरे अनि त्यो घडीको माथि चाहिँ एउटा एउटा व्यक्तिको नाम थियो अरे अनि ती जो आफैलाई स्वधर्मी बनाउने भन्ने व्यक्ति थिए तिनलाई चाहिँ यसो हेरेछन् अलग अलग नाम भएका घडीहरू अलग अलग गतिमा घुमिराखेका छन् अनौठो लागेर सोधेछ पत्रुस भन्ने व्यक्तिलाई अनि उनले भनेछन् यी घडीहरू के हुन् यी घडीमाथिको नाम चाहिँ के हो अनि उनले जवाब दिएछन् यी पृथ्वीमा भएका जति पनि मानिस छन् ती मानिसहरूको पापलाई मापन गर्ने यन्त्र हो घडी जस्तै जति जति पृथ्वीमा मापन गर्छ जति जति मानिसले पृथ्वीमा पाप गर्छ त्यति त्यति यो घडी को गति चाहिँ त्यो त्यही आधारमा घुम्दै जान्छ भनेछ अनि यसो हेरेछ आफ्नो नामको घडी त कतै थिएन अनि उसले चाहिँ जसरी भन्थ्यो नि म चाहिँ स्वधर्मी हुँ भनेर भन्थ्यो त्यो कुरामा चाहिँ फेरि विश्वास लाग्न थालेछ हो म त पापै नगर्ने मान्छे रहेछु मेरो नामको त घडी नै छैन नि यहाँ है भनेर सोधेछ अनि पत्रुसले जवाब दिएछन् होइन खासमा त्यसो होइन हाम्रो त्यो अर्को अफिस कोठाको पङ्खा बिग्रिएको थियो तपाईँको नामको घडी यति फास्ट घुमिराखेको थियो हामीले त्यसलाई पङ्खाको रूपमा रिप्लेस गरेको होइन भनेछ यो जुन वचन छ यो वचन चाहिँ पश्चातापको सामर्थ्य भन्ने शीर्षकमा चाहिँ म बोल्न गइराखेको छु अहिलेको जुन पनि चुटकिला छ अथवा कथा छ त्यसलाई हामी वचनसँग कनेक्ट गर्नेछौँ यसो यो संसारमा पाप नगर्ने कोही पनि छैन बाइबलले स्पष्ट भन्छ म धर्मी हुँ भनेर यदि कसैले भन्छ भने त्यो झुट बोल्दैछ सरासर झुट बोल्दैछ त्यसमा कुनै सत्यता छैन त्यसैले प्रत्येक व्यक्ति यो संसारमा जन्मिने प्रत्येक व्यक्तिले कुनै न कुनै रूपमा पाप गरेको छ नै तर एउटा घटनाक्रम हामी हेर्नेछौँ रोमीको पुस्तकले यो कुरा बताउँदछ पहिलो राजाको पुस्तक हामी 16 अध्याय हेर्नेछौँ मसँगै हजुरहरू पल्टाउन सक्नुहुन्छ पहिलो राजाको पुस्तक
पहिलो राजाको पुस्तक 21 अध्याय हेर्नेछौ। पहिलो राजाको पुस्तक 21 अध्यायको हामी 20 पददेखि हेर्नेछौ। अहाब अनि अहाबले एलियालाई भने अनि अहाबले एलियालाई भने ध्यान दिएर सुनौ अनि अहाबले एलियालाई भने ए मेरा शत्रु के तैले मलाई भेट्टाइस अनि तिनले जवाब दिए अ मैले भेट्टाए किनकि परमप्रभुको दृष्टिमा परमप्रभुको दृष्टिमा खराबी गर्नलाई तैले आफैलाई बेचिस हेर तमाथि विपत्ति ल्याउने छु र तेरो वंशलाई मेटाइदिने छु तेरो वंशलाई मेटाइदिने छु अनि परमेश्वरबाट एकजना भविष्यवक्ता हुनुहुन्छ उहाँले चाहिँ अहाबलाई उनको उनले गरेको पापको विषयमा चेतावनी दिन्छन् अनि तल गएर हामीले हेर्यौँ भने हेर तमाथि विपत्ति ल्याउनेछौ र तेरो वंशलाई ल्याउने छु र तेरो वंशलाई मेटाइदिनेछु अनि इजरायलमा चाहे त्यो कैदी होस् वा स्वतन्त्र म अहाबबाट हरेक पुरुषलाई नाश गर्नेछु अनि त्यस रिस उठाउने कामले गर्दा जसद्वारा तैँले मलाई रिस उठाएको छस् र इजरायललाई पाप गर्न लगाएको छस् म तेरो घरानालाई नाबातको छोरा यारोबामको घराना र अहियाहको छोरा बासाको घराना जस्तै बनाइदिनेछु अनि इजेबेलले इजेबेलको विषयमा पनि परमप्रभुले यसो भन्नुहुन्छ र भन्नुभएको छ कुकुरहरूले इजेबेललाई इजरायलको पर्खालनेरी खानेछन् अहाबको जोसुकै होस् सहरमा मर्नेलाई कुकुरले खानेछन् र मैदानमा मर्नेलाई आकाशका चराहरूले खानेछन् यसपछि हामी अझ ध्यान दिएर सुन्नेछौँ तर अहाब जस्तो अरू कोही भएन जसले परमप्रभुको दृष्टिमा दुष्ट काम गर्न आफैलाई बेचे जसलाई उनकी पत्नी जेजबेलले सुगाएकी थिइन् अनि जुन यमोरीहरूबाट परमप्रभुले इजरायलीको सामुबाट निकालिदिनु भएको थियो तिनीहरूले गरेका सबै कामहरू अनुसार मूर्तिको पछि लागेर अहाबले अति नै घिनलाग्दा काम गरे अनि यस्तो भयो जब अहाबले यी शब्दहरू सुने यहाँ सुनौ है जब अहाबले यी शब्दहरू सुने तब उनले आफ्ना लुगाहरू च्याते आफ्नो शरीरमा भाङ्राको लुगा लगाए उपवास बसेर भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे तब तिस्बी एलिया कहाँ परमप्रभुको यसो भन्ने वचन आयो अहाबले मेरो सामु आफूलाई नम्र तुल्याएको के तिमीले देख्यौ उसले मेरो सामु आफूलाई नम्र तुल्याएको हुनाले म उसको जीवनकालमा यो विपत्ति ल्याउने छैन तर उसको छोराको दिनहरूमा म उसको घरानामा यो विपत्ति ल्याउनेछु प्रभु पढेको वचनमा हामी सबैलाई सहायता गर्नुहोस् आशिष गर्नुहोस् अनुग्रह गर्नुहोस् भर्खरै हामीले जुन चुट्किला सुनेका थियौँ मान्छेको दृष्टिकोणमा यो हुनसक्छ कि मैले पाप गरेको छैन तर बाइबलले हामीलाई स्पष्ट रूपमा यो बताउँदछ कि कोही पनि धर्मी छैन अनि सँगसँगै यो सत्यता पनि बाइबलले बोकेर ल्याउँदछ कि जसको जसले पाप गरेको छ त्यो पापको परिणाम चाहिँ के हो मृत्यु हो अथवा सङ्कष्ट हो अथवा नराम्रो फल हो यदि हामीले कुनै पाप गरिराखेका छौँ भने त्यसको फल नितान्त रूपमा नराम्रो नै हुन्छ यसमा कुनै सन्देह छैन होइन अनि बाइबलमा भर्खरै हामीले पढेको खण्डमा चाहिँ के भेट्टायौँ भने अहाब जस्तो राजाहरू मध्ये अहाब जस्तो दुष्ट कर्म गर्ने राजा अरू कोही पनि थिएन अरे सबै राजाको पापहरू एकातिर अहाब एक्लैको पाप पनि एकातिर राख्यो भने अझ अहाबको पापले चाहिँ जित्ने अवस्था थियो अरे तर त्यहाँ तल हेरौँ जब परमेश्वरबाट उनलाई चेतावनी आउँछ कि तैँले पाप गरेको कारण अब तेरो जीवन लिइनेछ अनि उनीभित्र जीवनको डर पस्छ लगत्तै उनले के गर्छन् पश्चाताप गर्छन् आफ्नो लुगा च्यात्छन् परमेश्वरलाई प्रार्थना गर्छन् भङ्ग्राको लुगा लगाउँछन् घुँडामा आउँछन् पश्चाताप गर्छन् अनि आफ्नो पापलाई परमेश्वरको अगाडि स्वीकार्छन् अनि परमेश्वरले आफ्नो मनसायलाई के गर्नुहुन्छ बदल्नुहुन्छ आमेन आमेन बाइबलले जब भनिरहँदछ कि धर्मी कोही पनि छैन आज हिजोका दिनमा जब अनुग्रहको समय थिएन एउटा न्यायको समय थियो अहाबका अधर्मबाट परमेश्वरले अहाबलाई छुटकारा दिनुभयो भने आजको युग त अनुग्रहको युग हो यो समय त अनुग्रहको समय हो तपाईँ र म हिजोका दिनमा जसरी पापमा थियौँ अझै भनौँ विश्वासी हुँदा हुँदै पनि यदि हामी पापमा छौँ भने पनि यो त्यही समय हो जुन हामी पश्चाताप गरेर परमेश्वरको अगाडि आउनुपर्ने
यो त्यही समय हो जब हामी परमेश्वरको अगाडि आफैलाई नम्र तुल्याएर जाने छौ र भन्ने छौ हो प्रभु मैले पाप गरेको छु मेरा पापहरूलाई तपाई क्षमा गरिदिनुहोस् अनि यो अनुग्रहको समय हामीलाई थाहा छ येशू ख्रीष्टको बलिदानद्वारा हामीले अनुग्रहमा हामीले के पाएका छौ जाने मौका पाएका छौ हामी साहससँग परमेश्वरको अनुग्रहको सिंहासनमा जाने यो समयमा छौ त्यसैले हाम्रा पापहरू हाम्रो परमेश्वर भन्दा ठूलो हुन सक्दैन आहा जस्तो दुष्टले यदि परमेश्वरको दृष्टिकोणमा क्षमा पाउनु भएको छ भने हामी त क्षमा पाइएकाहरू आमेन हामी क्षमा पाइएकाहरू हामीलाई परमेश्वरबाट अझै बेसी अनुग्रह उहाँले दिनुहुन्छ त्यसैले आफूलाई धर्मी नठहरौ भनौँ न परमेश्वरमा हामी धर्मी छौँ तर आफ्नो दृष्टिकोणमा हामी आफैलाई धर्मी नभनौँ कतिपय अवस्थामा हामीले आफैलाई आफ्नो दृष्टिकोणमा धर्मी भनिरहँदा हामीभित्र घमण्ड आउन सक्छ त्यसैले जहिले पनि हामीले नम्र बनाएर परमेश्वरको अगाडि हामी जाउँ आमेन हुन्छ यो समय हामी हाम्रो आदरणीय पास्टर गणेशलाई स्वागत गर्ने ताली बजाउँ हजुरलाई स्वागत छ के म आज अलिक बिस्तारै अत्यन्तै बिस्तारै बोल्दैछु तपाईँहरूले अत्यन्तै ध्यान दिएर सुन्नुहुनेछ हुन्छ आमेन आमेन हजुरहरू अत्यन्तै राम्रो सुन्ने व्यक्तिहरू हुनुहुन्छ अनि धन्यवाद हेर्नुहोस् तपाईँहरू सङ्गतिमा आउनुभएको व्यक्ति वा होइन अहिले सायद यही समयमा मानिसहरू अरू मानिसहरू के गरिरहेका छन् भनेर हामी सोच्न सक्छौँ तर हामी चाहिँ सङ्गतिमा छौँ अनि एकदम तपाईँको उपस्थिति महत्त्वपूर्ण छ होइन धन्यवाद गर्नु बहुमूल्य समय दिनुभएको निम्ति ओके हाम्रो प्रेम सर हुनुहुन्छ होइन इटरी एकचोटि दिनुहोस् न इटरी ग्रेडुएट चर्चको सदस्य हुनुहुन्छ ओके धन्यवाद ओके हामी अनुग्रहको विषयमा हेर्नेछौँ जुन अघि पास्टर सुरेन्द्रले पनि सुन्दर तरिकाले हेर्नुभयो बताउनु भयो हामी अवश्य पनि यो सुन्दर वचन हुनेछ ओके तर वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति विशेष गरी प्रार्थना गर्छौँ जुन कुराहरू तपाईँले आज हाम्रो बिचमा ल्याउन खोज्नु भएको छ प्रभु यसद्वारा तपाईँको महिमा भएको होस् तपाईँको प्रशंसा भएको होस् र प्रभु तपाईँले यो वचनमा आशिष दिनुभएको होस् माग्छौँ प्रभु यसको नाममा हामी ओके पास्टर राजन आइसक्नु भएको छ विदेशबाट अनि आज चाहिँ उहाँ विशेष गरेर पूर्वको पथरी ग्रेटर ग्रेस चर्चमा हुनुहुन्छ अनि त्यसपछि उहाँ केराबारी ग्रेटर ग्रेस चर्चमा जानुहुनेछ र त्यसपछि भोलि फेरि फर्केर आउनुहुनेछ अनि आउँदो हप्तामा हामी उहाँलाई अवश्य पनि भेट्नेछौँ तपाईँहरूले निरन्तर उहाँको निम्ति प्रार्थना गरिराख्न सक्नुहुन्छ ओके उहाँ र उहाँको श्रीमती हुनुहुन्छ अनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ ओके जब हामी मत्ती 5 अध्यायको 45 पदमा हेर्छौँ भने मत्ती 5 अध्यायको 45 पदमा हेर्छौँ भने यस्तो लेखिएको छ र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गर्नुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी बसाउनुहुन्छ ओके त्यहाँको अनुग्रहका विभिन्न अवधारणाहरू छन् ओके आज हामी अनुग्रहलाई परिभाषित गर्नेछौँ होइन जब तपाईँले आज ध्यान दिएर सुन्नुहुन्छ भने अत्यन्तै ध्यान दिनुहोस् कि हामी वचनको बेलामा हल्ला गर्दैनौँ होइन यो हामीले वर्षौँ लगाएर सिकेका छौँ कि जब पनि परमेश्वरको वचन प्रचार हुन्छ भने हामी ध्यान दिएर सुन्छौँ र हामी हल्ला गर्दैनौँ अनि यो सिक्नलाई हामीलाई वर्षौँसम्म लागेको छ र हामी यसकै निम्ति तयार छौँ अनि जब हामी यहाँ छौँ हेर्छौँ भने अनुग्रहका विभिन्न अवधारणाहरू छन् अनि त्योमध्ये एउटा हो कि सबैलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ अनि त्यो एउटा अवधारणा हो अनि दोस्रो कुरा चाहिँ दोस्रो कुरा यता ध्यान दिनुहोस् न ओके जब तपाईँहरूको हल्ला हुन्छ ओके हल्ला भएतिर ध्यान नदिनुहोस् ओके यतातिर ध्यान दिनुहोस् अगाडि बच्चन प्रचार गरिदिनुहोस् ओके ओके त्यहाँ चाहिँ सबैलाई दिने अनुग्रह छ र सँगै फेरि त्यहाँ चाहिँ विशेष अनुग्रह छ अनि आज चाहिँ त्यो अनुग्रहको विषयमा हामी हेर्दैछौँ जब हामी यो 45 पदलाई पढ्यौँ परमेश्वरले सबै मानिसहरूलाई अनुग्रह दिनुहुन्छ विश्वासीलाई पनि अविश्वासीलाई पनि होइन जब कोरोनाको समयमा अक्सिजनको अभाव भएको थियो कतिपय मानिसहरू अक्सिजन नपाएर मरे अनि अक्सिजनको निम्ति पैसा तिर्नु पर्ने थियो त्यसरी नै अनि दैनिक जीवनमा उपभोग गर्ने यदि अक्सिजनको पैसा हामीले तिर्नु पर्ने थियो भने जसरी यो बिजुलीको मिटर चढ्दछ अनि मिटर अनुसार हामी पैसा तिर्दछौँ त्यसरी नै यो अक्सिजनको पनि
मिटर अनुसार पैसा तिर्नु पर्ने भाडा कति हुन्छ होला सोच्नुस् त अनि परमेश्वरले हामीलाई सिधैमा दिनु भएको हामी पाउन सक्छौं त्यसैले धर्मीलाई पनि अधर्मीलाई पनि अथवा विश्वासीलाई पनि अविश्वासीलाई पनि त्यहाँ गर्नु त यो संसार हामीले बनाएका होइन हैन बारम्बार हामी यो पुलपिटबाट सुन्दर छौं यति सम्म कि हामी आफैले आफैलाई पनि बनाएका होइन अनि हामी मात्र कोही छौं अनि जसले भन्न सक्छ कि मैले आफैले आफैलाई बनाएको हुँ अनि यो जुन भित्रको इन्जिनहरु छ मेरो जुन मुटु छ जुन कलेजो छ जुन किडनी छ जुन फोक्सो छ अनि त्यसपछि जति रगतहरु छन् जति यो प्रणालीहरु छन् मेरो आँखा अनि सबै अंगहरु मैले बनाएको होइन र मैले बनाएर आफैले आफैलाई बनाएको होइन मैले मेरो बुवा मम्मीलाई बनाएको होइन अनि त्यसरी नै यो संसार पनि हामीले बनाएका होइन अनि यो परमेश्वरले दिनु भएको कुरा र परमेश्वरले अनुग्रहद्वारा दिनु भएको कुरा यदि परमेश्वरले नदिनु भएको भए यो कुरा हुने थिएन यो अनुग्रह उहाँले विश्वासीलाई पनि जीवन दिनु भएको छ उहाँले अविश्वासीलाई पनि जीवन दिनु भएको छ उहाँले भन्नु भएन कि तिमीले चाहिँ मेरो पुत्रलाई विश्वास गर्दैनौ त्यही भएर म तिमीलाई जीवन दिन्न भनेर उहाँले भन्नु भएन तर उहाँले दिनु भएको विश्वासीलाई पनि अविश्वासीले हेर्नुस् त यो पृथ्वी हैन घुमिरहेको छ आफ्नो गतिमा हैन पृथ्वीले सूर्यलाई घुम्छ अनि त्यसपछि यो पृथ्वीलाई चन्द्रमाले घुम्छ अनि हामीलाई थाहा छ पृथ्वी अहिले आफ्नो गतिमा घुमिरहेको छ हैन अनि सायद हामीलाई थाहा नहोला तर हाम्रो बालबच्चाले स्कुलमा पढ्दै छन् कि पृथ्वी चाहिँ घुम्दै छ आफ्नै गतिमा अनि एकजना अस्ट्रेलियामा पढ्दै गर्नु भएको साथीले मलाई व्हाट्सएपमा एउटा मेसेज एउटा भिडियो मेसेज गर्नु भएको थियो अनि त्यसमा चाहिँ यस्तो लेखिएको थियो कि यदि पृथ्वी एक सेकेन्ड अथवा दस सेकेन्ड मात्र घुम्न छोड्यो भने के हुन्छ मतलब दस मिनट यदि पृथ्वी घुम्न छोड्यो भने के हुन्छ भनेर उहाँले चाहिँ त्यो भनौँ न भिडियो मलाई पठाउनु भएको थियो यसो हेर्दा त संसार नै नरहने रहेछ भनेपछि पृथ्वी घुमिरहेको छ होइन यदि यो नघुम्ने हो भने यहाँ चाहिँ जीवन हुन सक्दैन हामी रहिराख्न सक्दैन हामीले घुमाइरहेका छौँ त र हामी सबै मिलेर पृथ्वीका सबै मानिसहरू मिलेर यदि पृथ्वीलाई खेल्ने हो भने पनि अँ यो हामी घुमाउन सक्दैनौँ परमेश्वरले अद्भुत तरिकाले अनि यसलाई राख्नुभएको छ अनि यो अनुग्रह अनि यो पृथ्वी हामीले घुमाइरहेका छैनौँ अनि सूर्य आफै उदाइरहेको छ त्यसपछि चन्द्रमालाई हामीले घुमाइरहेका छैनौँ त्यसपछि यो जीवन पनि हामी आफैले सृष्टि गरेका होइनौँ हामीले लिने अक्सिजन हामीले बनाइरहेका छैनौँ अनि हामीले जुन ज्योतिद्वारा एकअर्कालाई हेर्छौँ जुन प्रकाशद्वारा हामी एकअर्कालाई हेर्छौँ अह त्यो हामीले बनाएका होइनौँ जुन सूर्य उदाउँछ र जसको प्रकाशको कारणले हामी एकअर्कालाई देख्न सक्छौँ र जसको ऊर्जाको कारणले हामी यहाँ चाहिँ जिइरहेका छौँ प्राणी जगतहरू जीवित छन् यो हामीले बनाएका होइनौँ यो हामीले बनाएका होइनौँ यो अनुग्रह हो अनि यो अनुभव परमेश्वरले बनाउनु भएको अनि अहिलेको समयमा मानिसहरूले विश्वास गर्छन् यो आफै आयो भनेर कसरी आउन सक्छ आफै र म यो एउटा सानो माइक पनि आफै आयो भनेर विश्वास गर्न सक्दिनँ र जुन पानी हामी पिउँदछौँ यो पानी हामी आफैले बनाएको होइन अनि यो परमेश्वरको संसार हो अनि यो परमेश्वरले बनाउनु भयो अनि उहाँले र धर्मी अधर्मी दुवैमाथि वर्षा ल्याउनुहुन्छ हामी जिइरहेका छौँ परमेश्वरले भन्नुभएन कि म विश्वासीहरू मलाई विश्वास गर्ने मानिसहरूमाथि मात्र सूर्य उदाउँछ र उहाँले त्यसो भन्नुभएन अनि उहाँले सबैलाई अनुग्रह दिनुभएको छ परमेश्वर अनुग्रही हुनुहुन्छ र परमेश्वर प्रेमिलो हुनुहुन्छ परमेश्वर दयालु हुनुहुन्छ र उहाँले आफ्नो अनुग्रह अनि यसरी प्रस्तुत गर्नुभएको हामी पाउन सक्छौँ त्यति मात्र होइन यो सबैलाई दिने अनुग्रहको अर्को विशेष भनौँ न सबैलाई दिने अनुग्रहको अर्को अवधारणा भनेको परमेश्वरको पुत्र येशूले सबैको निम्ति यस संसारमा आउनुभयो र सबैको निम्ति उहाँ मर्नुभयो अनि कतिपय मण्डलीहरूले यस्तो सिकाउँछन् कि होइन विश्वासीहरूको निम्ति मात्र मर्नुभयो विश्वासीहरूको निम्ति मात्र येशूले क्रुसमा टाँगिनु भएको गलत शिक्षा हो र त्यो बाइबलीय शिक्षा होइन कसरी किनभने जब हामी बाइबलकै प्रख्यात पद यूहन्ना 3:16 हेर्छौँ भने किनभने परमेश्वरले संसारलाई कसलाई संसारलाई संसार भनेको हामी सबै विश्वासी पनि अविश्वासी पनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि भन्नु मतलब जो कोही पनि विश्वासी पनि अविश्वासी पनि यसरी चाहिँ परमेश्वरले सबैमाथि सबैको निम्ति आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको हामी पाउन सक्छौँ अनि येशू ख्रीष्ट सबैको पाप लिएर विश्वासीको पनि अविश्वासीको पनि अनि विश्वास गर्नेको पनि विश्वास नगर्नेको पनि सम्पूर्ण मानिसको सम्पूर्ण संसारका मानिसहरूको पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो यो चाहिँ परमेश्वरले सबैको निम्ति येशू ख्रीष्टको निम्ति सबैको निम्ति गर्नुभयो त्यही भएर जब बत्तिसमा दिन यूहन्नाले यूहन्ना 1 येशू ख्रीष्ट आफूतिर आउँदै गरेको देख्दाखेरि उसले भन्छ कि हेर संसारको पाप उठाइ लाने थुमा संसारको पाप उठाइ लाने थुमा
अनि एउटा व्यक्तिको मात्र होइन विश्वासीको मात्र होइन उहाँलाई विश्वास गर्नेहरुका पापहरु मात्र होइन तर संसारकै पाप उठाइ लगिएको हो अनि यो थुमाले चाहिँ संसारको पाप उठाउनुहुन्छ अनि त्यसपछि जब हामी पहिलो योहन्ना 2 को 2 मा हेर्छौं भने ख्रीष्ट हाम्रो निम्ति प्रयासशील हुनुहुन्छ अनि हाम्रो निम्ति मात्र होइन सारा संसारको निम्ति उहाँ प्रयासशील हुनुहुन्छ भनेपछि उहाँ सम्पूर्ण मानिसको निम्ति मर्नुभयो अनि एक एउटा समयमा धेरै मानिसहरू हुने छन् जो विश्वास नगरेकन नै यो संसारलाई छोड्ने छन् अनि कतिपय मानिसले विश्वास गर्ने छन् जस्तो तपाईं हामीले अनि येशू ख्रीष्टलाई विश्वास गरेका छौं अनि उहाँ सबैको निम्ति सबै जसरी उहाँले यो संसार सबैको निम्ति बनाउनु भयो र सबैमाथि पानी बसाइरहनु भएको छ सबैमाथि घाम दिइराख्नु भएको छ सबैमाथि अक्सिजन छ सबैलाई पानी उपलब्ध छ भने जस्तै अनि येशू ख्रीष्ट पनि सबैको निम्ति मर्नुभयो अनि येशू ख्रीष्ट सबैको निम्ति उपलब्ध हुनुहुन्छ उहाँ निश्चित जातिको निम्ति मात्र निश्चित देशको निम्ति मात्र निश्चित वर्गका मानिसहरूको निम्ति मात्र मर्नु भएन वा सम्पूर्ण मानिसहरूको निम्ति आदम पहिलो मानिस आदमदेखि अन्तिम मानिसको सम्पूर्ण मानिसलाई सम्पूर्ण मानिसको पाप लिएर येशू ख्रीष्ट क्रुसमा मर्नु भयो त्यो चाहिँ हो एउटा भन्न सबैलाई दिइने अनुग्रह अनि सबैको निम्ति येशू ख्रीष्ट मर्नु भयो त्यो चाहिँ भनौँ एउटा सबैलाई दिने अनुग्रह त्यसपछि अर्को चाहिँ एक किसिमको विशेष अनुग्रह भनेर हामी यसलाई भन्न सक्छौँ ओके अब यो सारा संसार परमेश्वरले सबैमाथि होइन वर्षा दिइराख्नु भएको छ सबैमाथि प्रकाश दिइराख्नु भएको छ त्यसपछि येशू ख्रीष्ट सबैमाथि होइन सबैको निम्ति मर्नुभयो तर याद गरौँ जब हामी एफिसी 2 अध्यायको 6 पद र एफिसी 8-10 पदलाई हामी हेर्छौँ भने अब अनुग्रहद्वारा हामी मुक्ति पाउँदछौँ कसरी हामी मुक्ति पाउँदछौँ अनुग्रहद्वारा अनुग्रह भन्नु मतलब के हो यो सित्तैको वरदान हो यो सित्तैको वरदान हो जहिले पनि अनुग्रह भन्ने कुरालाई तपाईँले सोच्नुहुन्छ भने जबकि अनुग्रहलाई हामी पुरै परिभाषित गर्न सक्दैनौँ तर एउटा चित्र हाम्रो मनमा बस्नु जरुरी छ कि अनुग्रह भनेको परमेश्वरको सित्तैमा भएको वरदान हो भन्नु मतलब के हो अनि हामीले कसरी मुक्ति पायौँ अनुग्रहद्वारा मुक्ति पायौँ भन्नु मतलब हामी मुक्ति पाउनको निम्ति केही पनि गरेनौँ यो अनुग्रहद्वारा उपलब्ध छ अनि परमेश्वरको पुत्र येशू ख्रीष्ट सबैको निम्ति मर्नुभयो र उहाँले अब त्यो मुक्ति सित्तैमा मानिसहरूलाई प्रस्ताव गर्नुहुन्छ अनि त्यो चाहिँ अनुग्रह उहाँले सित्तैमा मुक्ति प्रस्ताव गर्नुभएको छ त्यही भएर पावलले भन्दछन् हामी अनुग्रहद्वारा मुक्ति पायौँ एफिसी 2 6 त्यसपछि एफिसी 2 8-10 हामीले अनुग्रहद्वारा विश्वासद्वारा हामीले मुक्ति पायौँ भन्नु मतलब परमेश्वरको मुक्ति सित्तैमा हाम्रो निम्ति उपलब्ध छ येशू ख्रीष्ट सित्तै अनुग्रह भन्नुको मतलब के हो परमेश्वरको पुत्र यस संसारमा आउनुभयो क्रुसमा टाँगिनु भयो सबैको पापलाई लिएर उहाँ मर्नुभयो काटिनु भयो तेस्रो दिनमा भोरि उठ्नुभयो अब यो मुक्ति अनुग्रहद्वारा उपलब्ध छ सित्तैमा उपलब्ध छ बिहान हामीले बिहानको सेवामा भन्दै थियौँ कि पास्टर एकजना पास्टर चाहिँ सङ्गति अगाडि चाहिँ कुर्सीहरू मिलाउँदै हुनुहुन्थ्यो अनि विश्वासी आउने क्रमहरू थियो अनि त्योभन्दा 2 दिन अगाडि उहाँले सुसमाचार प्रचार गर्नुभएको थियो अनि सुसमाचार सुन्ने अनि सुसमाचारको ट्र्याक्स पाएको एकजना व्यक्ति थियो अनि त्यो व्यक्तिले त्यो ट्र्याक्सलाई पढेपछि वाह म पनि विश्वास गर्न चाहन्छु म पनि मुक्ति पाउन चाहन्छु म पनि स्वर्ग जान चाहन्छु म पनि अनन्त जीवन पाउन चाहन्छु अनि पास्टरले कुर्सी मिलाउँदै गर्दाखेरि ऊ चर्चमा आइपुग्यो अनि उसले पास्टरलाई देखेर उसले भन्यो म मुक्ति पाउन चाहन्छु मैले के गर्नुपर्छ मैले मुक्ति पाउन के गर्नुपर्छ त्यसपछि पास्टरले त्यसलाई हेर्नुभयो अनि पास्टरले भन्नुभयो तपाईँ ढिलो हुनुभयो अनि त्यसो होइन मैले ट्र्याक्स पाएँ होइन मैले येशू ख्रीष्टको विषयमा थाहा पाएँ उहाँ सत्य हुनुहुन्छ अब म उहाँमा भएको जीवनलाई पाउन चाहन्छु भन्नुहोस् मैले के गर्नुपर्छ भन्नुहोस् मैले मुक्ति पाउन के गर्नुपर्छ पास्टरले भन्नु अब तपाईँ ढिलो भइसक्नु भयो कारण किन मुक्ति पाउनको निम्ति जे गर्नुपर्ने थियो येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि गरिसिद्धाइसक्नु भयो उहाँले मुक्तिको निम्ति तपाईँले मुक्ति पाउनको निम्ति जे पनि गर्नुपर्ने थियो सबै कुरा 2000 वर्ष अगाडि येशू ख्रीष्टले गरिसिद्धाउनु भयो अब तपाईँले केही पनि गर्न सक्नुहुन्न अनि त्यसपछि त्यो व्यक्तिलाई त्यसरी मैले मुक्ति पाउँदैन पाउनुहुन्छ अनि कसरी मात्र विश्वास गर्नुहोस् अनि अनुग्रह भनेको यो हो कि परमेश्वरले हाम्रो निम्ति सबै कुरा येशू ख्रीष्टले गर्नुभयो हामीले गर्नुपर्ने एउटा कुरा पनि उहाँले मागिराख्नु भयो यो सित्तैमा अनि परमेश्वरले भन्नुहुन्छ मानिसहरूलाई
मलाई थाहा छ समय मानिसले पाप गरेका छन् मलाई थाहा छ मैले आदम र हव्वालाई सृष्टि गरे र आदम र हव्वाले उल्लङ्घन पाप मेरो आज्ञा उल्लङ्घन गरे जसकारणले गर्दाखेरि सबै मानिस पापी भएका छन् मलाई थाहा छ सबै मानिसले पाप गरेका छन् तर म मानिसलाई मुक्ति दिन चाहन्छु त्यसको निम्ति मेरो पुत्र येशु ख्रीष्ट अथवा येशु ख्रीष्ट यो संसारमा आउनुभयो त्यसपछि क्रुसमा उहाँ टाँगिनुभयो मुक्तिको निम्ति आवश्यक पर्ने सम्पूर्ण कुरा उहाँले गर्नुभयो त्यही भएर हामी अनुग्रहद्वारा विश्वासद्वारा अब विश्वासको मतलब के हो अब येशु ख्रीष्टले सबै कुरा गर्नुभयो मात्र तिमीले त्यसलाई स्वीकार गर र मात्र त्यसलाई स्वीकार गर मात्र त्यसलाई स्वीकार गर मात्र त्यसलाई स्वीकार गर पास्टरले त्यो व्यक्तिलाई भन्दै हुनुहुन्थ्यो होइन मुक्तिको मुक्तिको निम्ति गर्नुपर्ने सबै कुरा येशु ख्रीष्टले गरिसिताउनु भयो अब मात्र तपाईँले येशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुहोस् होइन मात्र तपाईँले आफ्नो मनमा भन्नुहोस् कि ओ प्रभु तपाईँले मेरो निम्ति सबै कुराहरू गरिसक्नु भएको छ अनि तपाईँले यो मुक्ति मलाई सित्तैमा दिन चाहनुहुन्छ र परमेश्वरले जे पनि हामीलाई दिन चाहनुहुन्थ्यो त्यो सम्पूर्ण कुरा येशु ख्रीष्टमा सित्तैमा दिनुभयो त्यो अनुग्रह परमेश्वरले हामी पापी मानिसलाई उहाँले आफ्नो सम्पूर्ण कुरा दिन चाहनुहुन्थ्यो र त्यो सम्पूर्ण कुरा चाहिँ उहाँले आफ्नो पुत्र येशु ख्रीष्टद्वारा दिनुभयो भन्नु मतलब के हो परमेश्वरले स्वर्ग हामीलाई दिन चाहनुहुन्थ्यो सित्तैमा हामीले स्वर्गलाई कमाउन सक्दैनौँ असम्भव छ हामीले आफैले आफूलाई मुक्ति दिनको निम्ति हामीले आफैले आफैलाई केही योग्य बनाउन सक्दैनौँ हामी अयोग्य छौँ हामी लायक छैनौँ तर परमेश्वरले हामी जस्तो लायक नभएको योग्य नभएको व्यक्तिलाई आफ्नो सम्पूर्ण कुरा दिनुहुन्छ त्यो सम्पूर्ण कुरा के हो उहाँले स्वर्ग दिनुहुन्छ उहाँले अनन्त जीवन दिनुहुन्छ उहाँले आफू दिनुहुन्छ र उहाँले मुक्ति दिनुहुन्छ उहाँले छुटकारा दिनुहुन्छ परमेश्वरले पापी मानिसलाई आफ्नो सम्पूर्ण कुरा दिनुहुन्छ स्वर्ग अनन्त जीवन त्यसपछि बाइबलमा हामी देख्न सक्छौँ जताततै त्यो उहाँले ख्रीष्टमा सित्तैमा दिनुहुन्छ त्यही भएर येशु ख्रीष्ट आउनुभयो अनि हाम्रो लागि चाहिँ त्यो सित्तैमा हो तर परमेश्वरको पुत्र चाहिँ क्रुसमा टाँगिनु परेको थियो त्यही भएर मुक्तिको कार्य जुन येशु ख्रीष्टले क्रुसमा गर्नुभयो त्यो बहुमूल्य छ अनि त्यसपछि अब मैले मुक्ति पाउन के गर्नुपर्छ भने हामी भन्छौँ बाइबलले भन्दछ हामी विश्वास गर्छौँ र हामीले मुक्ति पायौँ सित्तैमा उहाँले हामीलाई दिनुहुन्छ अनि हामी भन्छौँ दिनुहोस् प्रभु दिनुहोस् प्रभु मलाई थाहा छ म मुक्तिको निम्ति केही पनि गर्न सक्दिनँ अनि मैले जतिसुकै मेरा असल कामहरू गरे तापनि त्यो थुप्रा खाङ्ना जस्ता मात्र हो र त्यसले मलाई धर्मी ठहराउन सक्दैन अनि म तपाईँमा विश्वास गर्छु नि जब कुनै पापीले येशु ख्रीष्टमाथि विश्वास गर्नु गर्छ भने अनि परमेश्वरले भन्नुहुन्छ मेरो पुत्रको रगतको कारणले अनि मेरो पुत्रले क्रुसमा जे गर्यो त्यो जे मेरो येशु ख्रीष्टले क्रुसमा जे गर्नुभयो त्यसको आधारमा म तिमीलाई क्षमा गर्छु त्यसको आधारमा म तिमीलाई स्वीकार गर्छु त्यसको आधारमा म तिमीलाई अनन्त जीवन दिन्छु त्यसको आधारमा म तिमीलाई स्वर्ग दिन्छु त्यसको आधारमा म तिमीलाई मसँग सधैँको निम्ति राख्नेछु र तिमी सधैँको निम्ति खुसी हुनेछौ मैले तिमीलाई मेरो प्रिय पुत्रमा सधैँको निम्ति स्वीकार गरेको छु अनि मेरो पुत्रको रगत यति बहुमूल्य छ कि जसको कारणले तिम्रो पापहरू सबै क्षमा भएको छ सबै क्षमा भएको छ वा होइन जुन दिन हामीले मुक्ति पायौँ त्यो दिन त हामीले गाउनुपर्ने हो गाइरहेका छौँ होइन हामीले रमाउनु पर्ने हो वा परमेश्वर धन्यवाद हामीले केही गर्नुपर्ने परेन यदि हामीले केही गर्नुपर्ने थियो भने त्यो एउटा असम्भव यात्रामा हामी हिँडिरहेका हुन्थ्यौँ भनेपछि हो परमेश्वरले सबैलाई अनुग्रह दिनुभयो र हामीले त्यो अनुग्रहमा विश्वासद्वारा प्रवेश गरिसकेका छौँ र अब अझ पनि त्यो अनुग्रहको अर्को एउटा अवधारणा र निरन्तर भइरहेको हामी पाउन सक्छौँ जुन दोस्रो पत्रोस् 3:18 त्यसको लेखिएको छ तर हाम्रा प्रभु र मुक्तिदाता ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ अनि यहाँ छु विश्वासीहरूलाई भनिएको छ हो तिमीहरूले अनुग्रहद्वारा मुक्ति पायौ सित्तैमा मुक्ति पायौ अब मुक्ति पाएपछि तिमी अनुग्रहमा बढ्दै जाओ होइन यहाँ छु विशेष गरेर पत्रोसले भन्दैछन् अब अनुग्रहमा बढ्दै जाओ अनुग्रह र पहिचानमा बढ्दै जाओ अथवा यो जब हामी पहिचान भन्ने शब्दलाई हेर्छौँ भने यसले चाहिँ ज्ञानलाई जनाउँछ होइन एउटा ज्ञानभन्दा पनि माथिको साधारण ज्ञान होइन कि एउटा अनुभवको ज्ञानलाई भन्नुपर्दा के हो तिमीले अनुग्रहद्वारा मुक्ति पाएका छौ र पनि तिमी यो संसारमा छौ यो संसारमा केही समय मैले तिमीलाई राखेको छु अनि परमेश्वरले भन्नुहुन्छ मेरो पुत्र अनि येशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै गएको म विश्वासीहरू चाहन्छु
परमेश्वरले तपाईलाई हामी चाहिँ येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै गएको उहाँ चाहनुहुन्छ तर जस्तो अब अनुग्रह र पहिचानमा बढ्नु भन्नुको मतलब के हो अनि यहाँ चाहिँ अनुग्रह र ज्ञानलाई चाहिँ सँगै लिएको हामी पाउन सक्छौँ भन्नुको मतलब के हो अनुग्रह ख्रीष्टको अनुग्रह या गर्नु यदि उहाँले मुक्ति सिद्धैमा दिनुभएको छ भने उहाँले बाँकी कुराहरू पनि सिद्धैमा दिनुहुन्छ तपाईँ रोमी आठ अध्यायको 34-35-36 उहाँले पुत्र मात्र आफ्नो एकलो पुत्र त दिनुभयो भने त्यो बाँकी कुराहरू उहाँले दिनुहुने छैन र उहाँले आफ्नो एकमात्र पुत्र त दिन बाँकी राख्नु भएन भने बाँकी कुराहरू उहाँले सिद्धैमा दिनुहुन्न र जसरी परमेश्वरले येशू ख्रीष्टमा मुक्ति सित्तैमा उपलब्ध गराउनु भयो र विश्वासद्वारा हामीले स्वीकार गर्यौँ परमेश्वरले बाँकी कुराहरू पनि अथवा अरू सम्पूर्ण कुराहरू पनि उहाँले सित्तैमा दिनुहुन्छ अनि जब हामी परमेश्वरले दिनुभएको कुराहरूलाई दैनिक जीवनमा स्वीकार परमेश्वरले दया दिन चाहनुहुन्छ परमेश्वरले प्रेम दिन चाहनुहुन्छ अनि त्यो प्रेम हामी एकअर्का बिचमा अभ्यास गरेको परमेश्वर चाहनुहुन्छ हामी परमेश्वरबाट लिन्छौँ अनि जे कुरा हामी परमेश्वरबाट लिन्छौँ त्यही कुरा हामी एकअर्कालाई बाँड्छौँ हामी परमेश्वरबाट अनुग्रह लिन्छौँ र हामी एकअर्काको बिचमा पनि त्यो अनुग्रहलाई अभ्यास गर्छौँ अनि जे कुराको हामी योग्य थिएनौँ त्यही कुरा परमेश्वरले हामीलाई दिनुभयो अब मानिसहरू पनि जे कुराको योग्य छैनन् त्यही कुरा हामी मानिसहरूलाई दिन्छौँ त्यही भएर कतिपय अवस्थामा मानिसहरू क्षमापणको योग्य छैनन् र पनि हामी अनुग्रहको कारणले उनीहरू योग्य नहुँदा नहुँदै लायक नहुँदा नहुँदै अनुग्रहको कारणले हामी उनीहरूलाई क्षमा गर्छौँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो अब हामी त्यही कुरा यहाँ अभ्यास गर्दछौँ हामी क्षमापणको अभ्यास गर्दछौँ प्रेमको अभ्यास गर्दछौँ हामी सङ्गतिको अभ्यास गर्दछौँ जे कुरा हामीले परमेश्वरबाट लिएका छौँ त्यही कुरालाई हामी अभ्यास गर्छौँ त्यही कुरालाई हामी एकअर्कामा बाँडचुड गर्छौँ हामी परमेश्वरबाट लिन्छौँ अनि जे कुरा हामीले परमेश्वरबाट लिएका छौँ हामी अरूलाई पनि त्यही दिन्छौँ अनि मण्डली भनेको त्यही हो र जहाँ चाहिँ हामीले परमेश्वरबाट लिएका छौँ र परमेश्वरकै कुरा हामी एकअर्कालाई दिँदैछौँ अनि त्यो समयमा चाहिँ हामी अनुग्रहमा बढिरहेका हुन्छौँ अनि अनुग्रहमा हुर्किरहेका हुन्छौँ हामी परमेश्वरबाट प्रेम पाएका छौँ अब हामी त्यो प्रेमलाई एकअर्कालाई हामी प्रेम गर्छौँ परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको छ अब हामी एकअर्कालाई स्वीकार गर्छौँ परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ अब हामी एकअर्कालाई क्षमा गर्छौँ त्यो अनुग्रहले हामीलाई त्यो शक्ति दिँदछ जबकि हामी आफैले गरिरहेका हुँदैनौँ तर परमेश्वरको अनुग्रहले हामीलाई त्यो कुराहरू गर्न सिकाउँदछ तितस्तुईको 11 पद अनि त्यति मात्र होइन तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह ज्ञानमा बढ्दै छ अनि ज्ञानमा भन्नुको मतलब के हो दिन प्रतिदिन सुन्नुहोस् न दिन प्रतिदिन म येशू ख्रीष्टलाई अझ बढी चिन्न चाहन्छु र अझ बढी म जान्न चाहन्छु तपाईँ ध्यान दिनुभयो भने बुझ्नुहुन्छ ओके त ध्यान दिनुहोस् दिन प्रतिदिन म येशू ख्रीष्टलाई अनुग्रहमा बढ्दै जान्छु ज्ञानमा बढ्दै जान्छु भन्नुको मतलब म येशू ख्रीष्टको विषयमा अझ धेरै जानकारीहरू लिइरहेको छु म येशू ख्रीष्टको विषयमा अझ धेरै कुराहरू सिकिराख्दछु म येशू ख्रीष्टको विषयमा अझ धेरै कुराहरू थाहा पाउँदै जान्छु त्यही भएर हामी बाइबल पढ्छौँ येशू ख्रीष्टको विषयमा थाहा पाउँछौँ हामी मण्डलीमा आउँछौँ वचन सुन्छौँ येशू ख्रीष्टको विषयमा हामी थाहा पाउँछौँ अनि जति हामी येशू ख्रीष्टका जानकारीहरू हाम्रो प्राणमा हाम्रो मनमा हाम्रो हृदयमा भरिराख्छौँ त्यति नै हामी अनुग्रहमा बढिरहेका हुन्छौँ अनुग्रहमा हामी हुर्किरहेका हुन्छौँ अनि हामी कारण पढ्दैछु मैले येशू ख्रीष्टलाई जान्दैछु अनि वास्तवमै भन्नुभयो भने विश्वासी जीवनको पहिलो उद्देश्य भनेको येशू ख्रीष्टलाई अझ बढी जान्दै जानु हो हामीले उहाँलाई जानेका छौँ चिनेका छौँ उहाँमा मुक्ति छ उहाँमा जीवन छ त्यति मात्र होइन दैनिक रूपमा म येशू ख्रीष्टबाट लिइरहेको छु येशू ख्रीष्टको विषयमा म सिकिरहेको छु जसरी येशू ख्रीष्टले भन्नुहुन्छ म कहाँ आऊ र मबाट सिक कारण म नम्र र दीन छु अनि म नम्र र दीन भएको येशू ख्रीष्टबाट म बढ्दै जान्छु होइन एउटा उदाहरण अन्तिममा हामी हेर्न सक्छौँ लुका 2 अध्यायमा येशू ख्रीष्ट आफै पनि अनि यो अनुग्रह र यो ज्ञानमा बढेको हामी पाउन सक्छौँ लुका 2 अध्यायको 41-52 पदसम्म तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन येशू ख्रीष्ट चाहिँ ज्ञानमा अनि त्यसपछि अनुग्रहमा बढ्दै गएको हामी पाउन सक्छौँ ओके यसलाई तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ तर म छोटकारीमा बताइदिन्छु अनि येशू ख्रीष्ट परमेश्वरको ज्ञान र परमेश्वरको अनुग्रहमा हुर्किँदै हुनुहुन्छ अनि उहाँ बढिराख्नु भएको छ अनि त्यसपछि जब मन्दिरमा अनि येशू ख्रीष्ट म
वहाँ आमा बाबुको निम्ति हराउनु हुन्छ वहाँ हराउनु भएको थिएन तर वहाँको बुवा र आमाको निम्ति चाहिँ वहाँ हराउनु भएको थियो तर येशू ख्रीष्ट चाहिँ हराउनु भएको थिएन कारण किन येशू ख्रीष्ट ठ्याक्कै कहाँ न कहाँ हुनुहुन्थ्यो उहाँलाई ठ्याक्कै थाहा छ 12 वर्षको उमेरमा भए तापनि अनि उहाँको बाबु मम्मीले खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदाखेरि चाहिँ 12 वर्षको येशू ख्रीष्टले अनि त्यतिखेरको समयमा विशेष गरेर त्यो चाडको समयमा र मन्दिरमा चाहिँ गुरुहरूले चाहिँ अरूहरूसँग परमेश्वरको वचनको विषयमा रिएक्सन गर्थे अथवा बातबिन भनौँ त्यहाँ छेउ छलफल गर्थे प्रश्न उत्तरको प्रश्न उत्तरको सङ्गति गर्दथे अनि त्यही 12 वर्षको येशू ख्रीष्ट त्यहाँ छेउ जानुहुन्छ अनि उहाँले आफ्नो मुखबाट यस्ता वचनहरू निकाल्नुहुन्छ ती सदियौँदेखि गुरु कहलाएका मानिसहरू छक्क पर्न थाल्छ हामी चाहिँ इजरायलका गुरु हौ हामी चाहिँ यहुदीका गुरुहरू हौ तर यो 12 वर्षको ठिटोले चाहिँ 12 वर्षको बच्चाले चाहिँ हामीभन्दा पनि ज्ञान बुद्धिको कुरा गर्दछ त्यहाँ त्यही भएर एक खण्डमा भनिएको छ येशू ख्रीष्ट परमेश्वरको ज्ञान परमेश्वरको बुद्धि र अनुग्रहमा बढ्दै जानुभयो अनि त्यसरी नै हामी पनि येशू ख्रीष्टको विषयमा हामी जानकारीहरू हासिल गर्छौँ जति पनि बाइबल लेखिएको छ यो येशू ख्रीष्टको विषयमा लेखिएको हो जति हामी बाइबललाई पढ्छौँ बाइबललाई सुन्छौँ हामी येशू ख्रीष्टका ज्ञानहरूलाई जानकारीहरूलाई हामी हाम्रो हृदयमा हामी हाम्रो प्राणमा हामी भरिराख्दछौँ येशू ख्रीष्टलाई हामी हाम्रो हृदयमा भरिराख्दछौँ पवित्र आत्माले सहायता गर्नुहुन्छ हामीलाई येशू ख्रीष्ट हामीभित्र येशू ख्रीष्टको ज्ञान हाम्रो हृदयमा हाम्रो मनमा राखिदिनको निम्ति अनि हामी भन्न सक्छौँ म हुर्किँदैछु अनि हामी भन्न सक्छौँ म बढ्दैछु विश्वासीको सबभन्दा पहिलो उद्देश्य भनेको यही हुनुपर्दछ कि म येशू ख्रीष्टलाई हिजोभन्दा आज बढी चिन्न चाहन्छु हिजोभन्दा आज बढी म जान्न चाहन्छु हिजोभन्दा आज म येशू ख्रीष्टसँग नजिक हुन चाहन्छु अनि त्यसपछि पत्रुसले भने जस्तै अनि प्रिय विश्वासीहरू परमेश्वरको ज्ञान र परमेश्वरको अनुग्रहमा बढ्दै जाऊँ तपाईँहरू चाहिँ त्यो विश्वासी हुनुहोस् अनि जो चाहिँ परमेश्वरको ज्ञान र बुद्धिमा चाहिँ बढ्दै जानुहुन्छ आमेन आमेन परमेश्वरले वचनमा आशिष हुन्छ पास्टर सुरेन्द्रले अन्त हुन्छ हामी अहिले दुवै वचनलाई मनन गर्नेछौँ होइन योभन्दा पछिको समयमा यी वचनमा रहने प्रयास गर्नेछौँ अझै समय हामी प्रार्थना गर्नेछौँ अनि हामी बाँकी समयको निम्ति प्रार्थना गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गर्छौँ प्रभु हामी धन्यवाद दिँदछौँ तपाईँ परमेश्वरलाई तपाईँ महान अनुग्रही शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि हामी त्यो अनुग्रहमा र त्यो ज्ञानमा हरेक दिन बढ्दै जान चाहन्छौँ प्रभु हामीलाई सामर्थ्य दिनुहोस् पवित्र आत्माको अगुवाई भरिपुरी हामीलाई दिइराख्नुहोस् प्रभु हाम्रा कमजोरीहरू हाम्रा अभावहरू हाम्रा असन्तुष्टिहरू हाम्रा गनगनहरू यी सबै कुरामा तपाईँ परमेश्वरले कार्य गर्नुहोस् हामी आजको वचनलाई प्रभु एक हप्ताभरिको निम्ति खुराक बनाउन सकौँ भोजन बनाउन सकौँ मनन गर्न सकौँ यसलाई अनुग्रहको सामर्थ्य र शक्तिमा हामी जिउन सकौँ धन्यवाद यीशु बाँकी समयलाई छोड्नुहोस् प्रभु हरेक एकको निम्ति म प्रार्थना गर्दछु जो जति यो ठाउँमा आउनुभएको छ प्रभु उहाँहरूका व्यापार व्यवसाय नोकरी जागरीहरू जे जति छन् प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् विद्यार्थीहरू हुनुहुन्छ प्रभु पढाइमा सहायता गर्नुहोस् आशिष अनुग्रह गर्नुहोस् यीशु प्रभुको नाम सबैले भन्नेछौँ आमेन हुन्छ त्यो पछाडि भेटीको डालो छ हजुरले भेटी ध्यान राख्न सक्नुहुनेछ